पिपल साथी टिमलाई एकदमै शुभकामना दिन चाहन्छु। एकचोटि हेरिदिनु होला, एकदमै राम्रो फिल्म बनेको छ। तपाईलाई फिल्म कस्तो लाग्यो? फिल्म राम्रो छ एकदम। तर मलाई दुईटा गीत चाहिँ निकै मन पर्यो फिल्ममा। पहिलो प्रयास हो, धेरै राम्रो बनाउनु भएको छ। पहिलो प्रयासमा मान्छेले पहिलो प्रयासमा लड्छ भने त लड्दै नलड्नु उठ्नु भएको रहेछ। त्यो साह्रै खुसी लाग्यो, साह्रै राम्रो लाग्यो मलाई। पहिलो पहिलो फिल्म तर पनि सबै छ, साह्रै राम्रो लाग्यो। सबैले हेरिदिनु होला। दिनको हिरो आउँदैछ गाइज, होइन ल हेर्नुहोस् ल। फिल्मको हिरो साँच्चीमा गुन्डा जसरी आइरहेछ। के हो, मास्क लगाएर गुन्डा जस्तै भएर हिँडिरहेछ त, के हो? ठिक है, सब ठिक है? भिजन बन रहा है मण्डलामा। अञ्जनको फिल्म होइन हेर्न भाइ, धन्यवाद। च्यारिटी सो अरे होइन, अञ्जनको सम्मान कार्यक्रम पनि छ अरे। हिरो के छ, हाई गरिदेऊ। मण्डला क्यामेराम्यान हुनुहुन्छ, सम्मान कार्यक्रम हुनेछ यहाँ हाम्रो च्यारिटी सोको सञ्चालककर्ता उहाँ फिल्मको हिरो यो भएको चाहिँ एकदम एक्स्ट्रा लुक छ। राम्रो खालको कथा भेट्यो भने अलिकति हाम्रो अहिले चलेको कोरियन मुभी जस्तो राम्रो खालको भेट्यो भने यो भाइ धेरै क्लिक हुन्छ। र अब मैले बनाउन लागेको दुईवटा फिल्ममा यो भाइलाई मैले लिएको छु, किन अहिले अहिले जनताले खोज्यो गुगर त गर्दा हुन्छ एकदमै। अन्त बाइचान्स मलाई पनि थाहा थिएन आज भेट भयो, यो फिल्म हेर्दा भाइको एक्टिङ दिन्छ सबै कुरा। अनि यो बहिनी पनि एकदम राम्रो, धेरै राम्रो लाग्यो मलाई। फिल्म पनि राम्रो, छोटो मिठो, समय अनुकूल, समय साक्षे बनाउनु भएको रहेछ। हाम्रो निर्माताजी चाहिँ अब हाम्रो ओम प्रकाश राईसँग मेरो धेरै चिन्छन्, उहाँले पहिला नेपाल आइडलको बेला पनि म जज बसेको थिएँ। होइन अझै धेरै कुरामा कमजोरी होला सायद, अझै अझै अगाडि बढ्नेछौँ भन्ने आशा छौँ। अझै यसै गरी उहाँले नै मेरो साथी एकदमै एकदमै खुसी छु। यसै गरी उहाँहरूको अब सामु होइन अझै राम्रो राम्रो गर्न चाहन्छु। यो पहिलो फिल्म जरुर हो तर अन्तिम हुने छैन। उहाँले अझै धेरै फिल्म क्षेत्रमा धेरैभन्दा धेरै आफ्नो योगदान दिनुहुनेछ मलाई जहाँसम्म लाग्नेछ। सुना फिल्म प्रणालीका संस्थापक ओम प्रकाश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु, प्लिज उहाँको लागि जोरदार ताली र रजनी सँगसँगै हाम्रो स्वयंसेवक साथीहरूलाई उहाँको लागि चलचित्र कर्मी कलाकार लेखक निर्देशक र वर्तमान कलाकार संघको अध्यक्ष हुनुहुन्छ मोहन निरौलाज्यू, उहाँको लागि सम्मान स्वरूप जोरदार ताली प्लिज। उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि विशेष अनुरोध गर्दछौँ। उहाँको यो एकदम बिजी स्केड्युलबाट पनि हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा विशेष धन्यवाद पनि व्यक्त गर्दछौँ। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गराउन चाहन्छु र विशिष्टकार निर्माता तथा निर्देशक मीन सागर लामाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। थ्याङ्क यू सो मच सर। त्यस्तै गरी सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि मैले गायक नवराज पराजुलीजीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहेँ। त्यति नै सफल बनाउनको लागि सहयोग गर्नुहुने हुनुहुन्छ अप्सन अफ फिल्म्स प्राइभेट लिमिटेड, उहाँलाई पनि सम्मान गर्न चाहन्छ। अहिले भर्खरै मात्र हामी माझ उपस्थित हुनुभएको छ वरिष्ठ सङ्गीतकार राजु सिंह सरलाई पनि म स्टेजमा यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँको लागि प्लिज जोरदार मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। म्याम प्लिज, र उहाँको लागि जोरदार ताली प्लिज। कस्तो रहेछ? लिम्बू राम्रो रहेछ कि
हाम्रो ओम सरको जस पहिले फिल्म एकदमै मन पऱ्यो। यस्तै गर्दै जाने भने भोलिको दिनहरूमा कलाकारहरूले पनि राम्रो गर्न सक्यो, नयाँ नयाँ कलाकारहरू भाइ बहिनीहरू सबै अमर सर तपाईँले फिल्म कस्तो लाग्यो? फिल्म राम्रो छ, एकदम राम्रो छ, धेरै राम्रो छ। हजुरलाई फिल्म कस्तो लाग्यो? राम्रो छ होइन, हाम्रो ओमजी खै त हाम्रो ओमजी चाहिँ एकदमै होइन, मैले पनि ओमजीको चाहिँ पागल भन्ने गीत चाहिँ यो आउने हप्ता रिलिज हुँदैछ होइन, उहाँ चाहिँ एउटा एकदम कुशल सङ्गीतकार हुनुहुन्छ, एकदमै राम्रो भिडियो के अरे मुभी बनाउनु भएको छ, त्यसको लागि ओमजीलाई एकदमै कोसिस गरेको बधाई दिन चाहन्छु म। अब हाम्रो कञ्चन सरहरूसित हजुरको शुभ नाम कञ्चन थलाङ। हजुर हजुरलाई फिल्म कस्तो लाग्यो? मैले फिल्म हेरिराख्दाखेरि मलाई अब फिल्मको बारेमा त मैले के भन्ने होइन, ओम सरको पहिलो हो, तर मलाई दुईवटा गीत चाहिँ निकै मन पऱ्यो फिल्ममा। अरू पनि अब आफ्नो ठाउँबाट प्रयास गर्नुभएको छ, पक्कै पनि त्यो प्रयासहरूलाई कुनै न कुनै दिन निरन्तरता दिनुभयो भने सफलता पाउनुहुन्छ होला होइन। मुभीको एउटा अलिकति शैलीहरू चाहिँ अब जस पुरानो धा पहिले चलिआएको कुराहरू छ होइन, जस गीत सङ्गीतले चाहिँ मन छ मलाई। हाम्रो गुरुको सङ्गीत असाध्यै मिठो, सरलाई एकचोटि सङ्गीतको लागि म त्यो सुरुको दुईवटा गीत चाहिँ असाध्यै नै मन परेको, खुसी लाग्यो, शुभकामना ल। फेरि अर्कै ल सफल लाग्यो। हजुरको शुभ नाम? मेरो नाम दीपक। हजुरलाई उहाँको ओम प्रकाश सरको फिल्म कस्तो लाग्यो? एकदम मजाको, फर्स्ट पहिलो प्रयास हो, धेरै राम्रो बनाउनु भएको छ पहिलो प्रयासमा, मान्छेले पहिलो प्रयासमा लड्छ भने त लड्दै नलड्दै उठ्नु भएको रहेछ। हाम्रो सरले अनि दुर्गा सरले नमस्ते सर, हजुरको शुभ नाम? हजुरलाई ओम प्रकाश सरको फिल्म कस्तो लाग्यो? उहाँ त सङ्गीतकार र गायक मात्रै जस्तो लाग्थ्यो, यो साह्रै खुसी लाग्यो, साह्रै राम्रो लाग्यो, मलाई पहिलो पहिलो फिल्म तर पनि पर्फेक्ट छ, साह्रै राम्रो लाग्यो, सबैले हेरिदिनु होला, राम्रो खुसी लाग्यो। हाम्रो हिरो नमस्ते, हजुरको शुभ नाम? हजुरलाई ओम प्रकाश सरको फिल्म कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो, नेपाली कथानक चलचित्र एकदमै हेरिरहँ जस्तो लाग्यो, एकदमै राम्रो एउटा कथावस्तु चाहिँ सानो बाबुले एउटा रोल गर्नुभएर ठुलोसम्म चाहिँ एउटा पिपललाई जल हाल्ने जुन एउटा संस्कार छ यो एकदमै यो चाहिँ राम्रो लाग्यो। पिपललाई हामीले जब जल हाल्छौँ बढेर ठुलो हुन्छ, त्यसरी उनीहरूको माया प्रेम पनि ठुलो भएको देखियो र आजसम्म एकदमै बिजी थिएँ, मेरो भदैनी खस्नु भएको थियो बनकारीमा लगेर संस्कार गरेर यो फिल्म हेर्नु टाउकोले छोड्दै दौडेर हेर्न आएँ, किनभने चलचित्रले चाहिँ एउटा कथावस्तु एकदम राम्रो देखाइएको छ यसमा, र सबैजनाले हेर्नुहोला। अब मैले चाहिँ हेरेँ, अरू सबै जो जो हुनुहुन्छ कलाकारहरू जो जो हुनुहुन्छ स्कुलको स्टुडेन्टहरूले पनि यसरी हेर्नुपर्ने रहेछ, स्कुललाई पनि एउटा छोएर बनाएको यो चलचित्र एकदमै राम्रो लाग्यो, धेरै खुसी छ। र यसरी ओम प्रकाश राई सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तै फिल्म फेरि आगामी वर्ष पनि बन्दै जाओस्। थ्याङ्क यू, धन्यवाद। आज हामी यो जुन मुभी हेर्न आएका थियौँ, हाम्रो निर्माताले चाहिँ पिपल साथी भन्ने फिल्म चाहिँ एकदमै राम्रो लाग्यो। मेरो साथी सन्सिला कार्कीले समय नहुँदा नहुँदै पनि जाउँ भनेर मैले समयको व्यवस्थापन गरेर आएर चाहिँ पिपल साथी फिल्म हेऱ्यौँ, एकदमै राम्रो समय सान्दर्भिक, एकदम राम्रो रोल प्लेहरू पनि हिरो हेर्नेदेखि लिएर सबैको एकदम राम्रो छ, धेरै खुसी लाग्यो, एकदम राम्रो छ, एकदम शुभकामना। यसले चाहिँ देशभरि नै यसको राम्रो मार्केट दिन सकोस्, एकदम शुभकामना छ। यो पिपल साथी फिल्म चाहिँ धेरै राम्रो छ, एकचोटि सबैजनाले समय मिलाएर हेर्नु। पिपल साथी फिल्म चाहिँ एकदम ओम राईको फर्स्ट निर्देशन पनि मलाई एकदम मन पऱ्यो,
नमस्ते हजुरलाई पीपल साची हजुरलाई फिल्म कस्तो लाग्यो? हजुर आफै नै कलाकार हुनुहुन्छ। अब यो त नमस्ते नमस्ते हजुरलाई पीपल साची फिल्म कस्तो लाग्यो? मलाई त फिल्म राम्रो लाग्यो। फेरि एक त हाम्रो एकदमै राम्रो सङ्गीतकार, राम्रो सङ्गीतको गुरु होइन, उहाँले डाइरेक्सन गर्दाखेरि हामी सम्पूर्ण सङ्गीतकारहरूको पनि एउटा सङ्गीत जगतको पनि प्रतिनिधित्व गरे जस्तो मलाई लाग्यो होइन। फिल्म अब म्युजिक त मलाई म्युजिक त एकदमै राम्रो लाग्यो। सबै कलाकारहरूले आफ्नो अभिनय राम्रो गर्नुभएको छ र मलाई चाहिँ यो फिल्म एकदमै नेपालीपनको पनि नाम लागेको छ होइन। फिल्म एकदमै राम्रो बनेको छ। म सम्पूर्ण पिपल पिपल साथी सम्पूर्ण पिपल साथी टिमलाई एकदमै बधाई दिन चाहन्छु। ओमजीको जुन एउटा यत्रो लामो यात्रा छ होइन, लामो यात्रा छ सङ्गीत जगतमा, उहाँको आफ्नै एउटा स्थान छ, विशिष्ट स्थान छ होइन। त्यसमा चाहिँ मलाई के लाग्यो भने एउटा सङ्गीतकारले निर्देशक गर्दाखेरि हामी सङ्गीतकारकै प्रतिनिधित्व गरे जस्तो लाग्यो। सबभन्दा मलाई चाहिँ विशेष राम्रो लागेको गीतमा सबै अभिनय गर्नेहरू पनि राम्रो गर्नुभएको छ। यो फिल्मको सफलताको लागि कामना गर्छु र पिपल साची टिमलाई एकदमै शुभकामना दिन चाहन्छु। एकचोटि हेरिदिनु होला, एकदमै राम्रो फिल्म बनेको छ र फिल्ममा सबभन्दा मैले भने ब्याकग्राउन्ड पक्षहरू र यसको छ नि जति पनि एउटा स्क्रिप्टहरू राम्रो गर्नुभएको छ, यथार्थपरक फिल्म जस्तो लाग्छ। अल द बेस्ट भन्न चाहन्छु। यसमा झन् सबै यसमा हामीलाई पनि सम्मान गर्न पाउँदा एउटा सम्मान गर्नुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद धन्यवाद। यता यता पिपल साक्षी हेर्न आउनुभएको दर्शकहरू हुनुहुन्छ, नमस्ते। हजुरलाई पिपल साक्षी फिल्म कस्तो लाग्यो? एकदम राम्रो छ, गीत पनि एकदम राम्रो छ, स्टोरी राम्रो छ, दामी छ, अझ मजाले नै प्रेजेन्ट गर्न सकिन्छ। हजुरलाई चाहिँ कस्तो लाग्यो? एकदम राम्रो लाग्यो, अब सबै राम्रै छ, अब त्यही त त्रुटिहरू अहिले त भइरहन्छ तर मलाई राम्रै लाग्छ, खुसी लाग्छ, दामी छ। हजुर नमस्ते, हजुरलाई पिपल साक्षी फिल्म कस्तो लाग्यो? दुईचोटि दामी, धन्यवाद। पिपल साक्षी फिल्म च्यारिटी सो हेर्न आउनुभएको छ, तपाईँलाई पिपल साक्षी फिल्म कस्तो लाग्यो? नमस्कार, म दुर्गा बान्तर है, पेसाले म पनि यही सङ्गीत क्षेत्रमा छु, सङ्गीत क्षेत्र डाइरेक्टर। पिपल साक्षी जस मैले लगभग सुरुबाट चाहिँ हेर्नु पाइनँ तर कथा वस्तु चाहिँ एकदमै राम्रो लाग्यो मलाई होइन, अनि सिनहरू चाहिँ एकदमै अर्ग्यानिक छ होइन। अब किनभने हामीलाई अहिलेको यो व्यस्त अस्त व्यस्त सहरभन्दा हामीलाई गाउँघरको सिनहरू नै अति उपयुक्त हुन्छ, एकदमै राम्रो छ, अनि टेक्निकल पार्टहरू पनि राम्रो छ, अनि अब बाँकी त अब मैले के भन्नु त जस राम्रो सबैजनाले सँग मिलाएर एकचोटि टाइम मिलाएर हेरिदिनु होला है प्लिज।